नमस्कार सबैलाई. हामी एउटा मदन पुरस्कार प्राप्तकृति 2069 सालको मदन पुरस्कार प्राप्तकृति उपन्यास दमिनी भीर पढ्न गइरहेका छौँ, यहाँ वाचन गर्न गइरहेका छौँ. मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय पाठक मित्रहरू जसले चाहिँ साहित्य मन पराउँछन् उहाँहरूलाई का लागि चाहिँ मैले एउटा अडियो यो चाहिँ प्रस्तुत गर्न गइरहेको छु. राजन मुकारुङको बाट चाहिँ रचित राजन मुकारुङ दाइले लेख्नुभएको यो दमिनी भीर उपन्यासले वास्तविक कथा बोलेको छ, वास्तविक समाजको चित्रण गरेको छ. यो कथा म चाहिँ वाचन गर्न गइरहेको छु, यो उपन्यास वाचन गर्न गइरहेको छु. यो उपन्यासलाई पढेर पनि साथ दिनुहोला, पढ्नुहोला, बजारबाट किन्नुहोला. र यो उपन्यासलाई पढ्नको लागि तत्काल समय नभएका साथीहरू, देश विदेशमा बस्नुहुने साथीहरूले यसबाट फाइदा लिनुहुनेछ. यसले उपन्यासको तात्विक कथा मा कुनै पनि फेरबदल हुने छैन र यो सबै कपीराइट दमिनी भीर उपन्यासको कथा लेखनलाई हुने नै छ. र यसले मलाई लाग्छ किताब किनेरै पढ्ने कुनै पनि मानिसहरूलाई चाहिँ, कुनै पनि पाठकहरूलाई यसले असर पर्ने छैन भन्ने पनि आशा लिएको छु. मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र यो दमिनी भीर कथालाई सेयर गर्नुहोला. र जसका कारणले उचाइको शिखरमा पुगेको यो कथा फेरि पनि सदा सर्वदा हरियाली हरित कणले छाइरहोस्. राजन मुकारुङ दाईको यो दमिनी भीर कथा जसले सामाजिक चित्रण गरेको छ, जो समाजका लागि लेखिएको छ, यही कथालाई चाहिँ म वाचन गर्न गइरहेको छु. सुरुमा आधार कथा भनेर लेख्नुभएको छ, यो आधार कथा छ. आधार कथा भन्नाले चाहिँ हामी धेरै त मैले एक्सप्लेन गर्न मैले सक्दिनँ होला, तै पनि आधार कथा भनिसके पछाडि कथा भन्दा यो नोभेल यो उपन्यास सुरु गर्नुभन्दा पहिला चाहिँ आधार रूपमा चाहिँ के कथा थियो र कुनका आधारमा चाहिँ यो सुरु गरिएको भन्ने हुनुपर्छ. र अब म पढौँ आधार कथा. कृपया पाठक श्रोता महानुभावहरू यसलाई अन्तसम्म हेर्नुहोला. म यसलाई स्टेप बाई स्टेप चाहिँ तपाईँको उसमा वाचन गर्ने गर्नेछु. र यो चाहिँ आजको पहिलो चरणको वाचन. चार वर्ष अघिसम्म हिउँद लाग्यो कि ढाकर ठेकुवा निस्कन्थे घर घरबाट. गाउँको पसलमा छोइसक्नु होइन पैसाको उस्तै अभाव. बर्खाभरिलाई चाहिने सामान किन्न पुग्नु पर्थ्यो धनकुटा हिले. अँधेरीबाट तरेर अझ अघिसम्म त पिखुवाको बाइसे जघार तर्दै अक्करको भिर खपेर चतरासम्म पुग्नै पर्थ्यो. पछि सुरु भएको हो अधेरी घाटको बाटो. कतिले चाहिँ सेल्मेको बाटो भएर रसुवा घाट तर्दै बेलटारसम्मको भरिया यात्रा पुरा गर्थे. सुन्तला अलैँची चिराइतोको भारी बोकेर गाउँबाट लस्कर लाग्थ्यो ढाक्रेहरूको. पुरै 10 दिन बित्थ्यो फर्केर आइपुग्नु. आइपुग्दा एक सरो लुगाफाटासम्म आइपुग्थ्यो. केही दिनलाई खुसी थप्थ्यो गाउँमा. ठिक 8 वर्ष अघि अर्थात् विक्रम सम्वत 2054 साल छिमेकीको गाउँको संस्कृत विद्यालयमा बम पड्क्यो. त्यही महिना यता गाउँको नेपाल बैङ्कको उपशाखा उठ्यो. अर्को महिना प्रधान घरे चेतनले अन्तिमपल्ट गाउँ छोड्यो. भोलिपल्ट मात्र थाहा पाई लच्छीले. सानीले भने कि हो 2 वर्ष अघि गाउँको पुलिस थाना पनि सदरमुकामतिरै गयो. त्यसपछि टेलिफोन बुथको पालो आयो. रेड क्रसले राखेको थियो आफ्नै भवनमा, त्यो पनि उतै सर. त्यसपछि गाउँका ठुला बडा भनाउँदाहरू सहरतिरै रोकिए, अर्थात् आउन छोडे गाउँ. यसै मेहरीमा गाविस अध्यक्ष नन्दकुमार पनि सपरिवार सदरमुकामतिरै बस्न थाले. तिनको जग्गा कमाउन थाले, गोता मेकान छाले. अनि रित्तो पुलिस थाना बमले धुलामले भयो. तब सेनाको गस्ती आयो, केरकार गरियो. देवगण र हरिहाङ शिकार मात्रै खेलिरहन्थे. तिनको भरुवा बन्दुक पनि लग्यो राज्यले. सानी र मेघमान भर्खर पार्टीमा लाग्दै थिए, ती पक्राउ परे. अर्को वर्ष रामे माइलाको घरमा माङ्सिरे थियो. सास पर्दै थियो. टोलभरिका मान्छेहरू भेला भएका थिए. भर्खर भोज चल्दै थियो. सबैलाई रक्सीले राम्रै भेटेको थियो. पार्टीको टोली आइपुग्यो. एकैछिन कुरा गर्न भनेर नवीन र निशामलाई लग्यो. फर्काइदिएन टोलीले. रुवावासी हाहाकार नहुने कुरै भएन. भयो तर आफ्नै मात्र सुन्नु पर्यो, आफैले मात्र सुन्नु पर्यो. सुन्नु पर्नेले सुनिदिएन. सुन्ने जस्तो मात्र भयो गाउँ. 4 दिनपछि अर्को टोली आयो. एउटा अलि फुर्तिलो ज्यानको थियो. उही होला टोली नेता. सबैको सामनेमा भन्यो, चिन्ता नगर्नुहोस्, उहाँहरू हामीसँग हुनुहुन्छ. तपाईँ हाम्रो मुक्तिका लागि लड्दै हुनुहुन्छ. के हो मुक्ति, कसैले बुझेनन्, सोध्नन् पनि. त्यसपछि पूर्ण डुटेलले माउ भैँसी बेचे, खोरका बाख्राहरू सके, हलगरू भनेनन्, गोठै रित्याए. नपुगेर 8 पाथी बिउ जाने खेत पनि वीरमानलाई पास गरिदिए. आइएको रिजल्ट पर्खेरै
पर्खेर बस्दै थियो नीरज कतिवटा कोपको एउटै छोरो बनाइदिए पासपोर्ट पठाए सहर काठमाडौँ उतैबाट गयो त्यो साउदी अरब गोतामे कान्छाको छोरो प्रहलादले पनि गाउँ बस्न रुचाएन लगेको हो नीरजकै पछि पछि स्वास्थ्य ठिक भएन अरे काठमाडौँतिर पढ्न थाल्यो लहरै चल्यो रातमाटी जेठाको छोरो हिराधन पनि गयो दुबई बिहारी शिला पनि सदरमुकामतिर पछि नानीलाई बोर्डिङ पढाउने भन्दै किस्ने काकाको घर पनि बाँकी रहेन उनका दुवै छोराहरू लागे मलेसिया चामे दर्जीका छोराहरू भिन्न भिन्न भइसकेका थिए ती पनि आफ्नै स्वास्नीहरूका छोराछोरी जिम्मा लाएर हानिएकातातिर बिरमान राईको जेठो छोरो इन्डियाको लाहोर थियो त्यसले पनि छुट्टीमा गाउँ आउन छोड्यो सपरिवार मधेसतिरै बोल्न थाल बस्न थाल्यो माइलो निहाङ पुग्यो घर आए अहिले अलि सक्ने जस्ता भनेका धौले कान्छो सोमकुमार र देवगण हुन् गाउँमा तिनैले 30 नागेका छन् दुःख र कामले जितेर होला उमेर खाएका देखिन्छन् खलपत्रै परिसकेका 20-22 लक्का जवान भनेका धितेन र धिवाङ हुन् तीन पल्ट भयो ब्रिटिस सेनामा भिडेका पार्लाउन सकेका छैन बरालिने बानी भइदिएकै सिनको भाँचेर खालि हेभिङ सेटअप मात्रै पनि गरिरहेछ खुवाइखुवाइ खोक्दै बोझो जोत्छन् बुढाबाउहरू धमिला आँखाका आमाहरू प्राय हुन्छन् कामधन्दा धान्ने सक्नेले अलैँची लगाए खिसीमा खेतमा बारीमा रोपे अम्लिसो सक्ने जतिले मात्रै खनजोत गरे नसक्ने बाजे छोडिदिए सिरु उम्रियो जरा फैलायो सिरु लिएर जर्जर हुँदैछ खेतबारी मानव गाउँ परम्परा हो परम्परा धान्ने बुढापाकाहरू मात्रै हुन् यस्तै भयो गाउँ सुन्ने जस्तो कोही कोही बेला काँधमा बन्दुक भिरेर आइपुग्छन् युवाहरू भुलै बाँधेर उहिलै आउने सलाह जस्तै मिठो भाषामा आमा बुवा भन्छन् विदेश गएका छोराहरूको झल्को ल्याइदिन्छन् मन चरक्कै दुख्छ कोही सेन्ट्री बस्छन् कोही खाना बनाउँछन् कति दिनदेखिको भोकै तिर्खै होलान् बिचराहरू जे पनि रुचाउँछन् जस्तो पनि खान्छन् पेटभरि कोही कोही बेला भने साह्रै नमिठो लाग्छ खाँदा खाँदैको घाँस पनि छोडेर दौडिन्छन् दुश्मन आयो भन्छन् परपर बन्दुक बजेको सुनिन्छ त्यसपछि कता जान्छन् के हुन्छन् महिनैसम्म आउँदैनन् कति त कहिल्यै आएनन् फर्केर पिर लागिरहन्छ यस्तै छ गाउँकुली 4 वर्ष भयो ढाकर टेकुवा निस्कन छाड्यो घरघरबाट खच्चरले बोक्छन् उनको भारी हकुवा गधाउने चामल ल्याउँछ मधेसको चिनी मरमसला साबुन लत्ता कपडालाई भरभोटले खान्छ धेरै छोइसक्नु छैन भाउ मन सानो गर्नुपर्छ लोकलाज गाल्न फारो गर्नुपर्छ विदेशका छोराहरू बेखबर छन् गाउँबाट गाउँलाई झन् अत्तो र पत्तो गएको बतासु डाँडोदेखि हिउँदो हेर्दा कराले फाट देखिन्छ फाटैमा छ पराले छानो 5 घर दमाई बस्ती अर्थात् दमाई टोली दमाई टोललाई करालो पार्दै अझ उधो झर्छ गाउँ तल बाचिम्ले खोलासम्म खोला पारी छ खावा उत्तर फर्केको गाउँ भन्जाङ डाँडोबाट भिरालो पर्दै बाचिम्ले भेट्न झरेको होला परपूर्वतिर खुलेको दिन निकै पर च्यादरका छानाहरू चमचमकिन्छन् सदरमुकाममा हुने खानेहरू घरहरू छन् ती अझै पर हेर्दा बसन्तपुर डाँडोको मोटर बाटो आइपुग्छ आँखामा अझ पुर देख्दा गजधम्म उभिन्छ कञ्चनजङ्घा हिमाल झल्ल झल्काएर शताब्दी हिउँ चुचुरो चुचुरो मन्दा माथि उड्दै गरेका छन् ढुङ्गे बादलहरू सेतु गुलाब जस्ता मन तानी लान्छ त्यतै नजिकै हेरी ल्याउँदा अगाडि नै हुन्छ भैरे डाँडो रुख बोटविहीन खुरखुरे मात्र त्यसैको फेदमा छ एक तले घर घरको खरको छानो ओढेर टिक्रिक्क उभिएको घर पनि छन् एकल मेलो जाने पाखोबारी यति सिरिखुले धौले कान्छाको धौले कान्छाको पाखोबारी पनि सानो बन्छ बनमै छ बस्ने थरूको देवाली थान बनमरी छ बस्नेत गाउँ अर्थात् 17 घर बस्नेतहरूको टोल यी सबै उनी काजी कालीबहादुर बस्नेतका सन्तानहरू हुन् दबाई टोलको सिरान घर लच्छे सुन्दासको हो घरकै पछाडिपट्टि जोडेर बनाएको छ सुगुरखोर आँगनदेखि केही पर छ चित्रोले छाएको गाईगोठ त्यहाँदेखि तिर्सो भएर जाँदा अलि पर भेटिन्छ ठाडो खोल्छु माथि तिर्सुले वनदेखि बगी झरेको हिउँदमा तिर्तिराउँछ मात्र बर्खामा चाहिँ बैँस फर्की आउँछ यसको भेल बग्छ उर्दिदो खरे गर्जिँदै फाल हान्छ उधो उहीँ बाचिम्लेलाई भेट्न खोल्छु तरेर तेर्से लाग्दा भेटिन्छ हिटधारो धारोदेखि केही पर छ फाटिलो जग्गा पर्खमान राईले फाडेका हुन् उनैका छोरा देवमान राईको नाममा छ अहिले सिरानको गरामा छ देवमान राईको घर 3 तलाहरू छन् टायलको सानो छाइएको छ एउटा मतान छ 2 तले खरको छानोको हिटघरे पनि भनिन्छ देवमानलाई हिटघरदेखि उता 2 ठुला टारहरू छन् टारहरू सकिएपछि खोल्सो आउँछ खोल्सो पारिपुरै राई गाउँ हो
फिट घरदेखि सात कानलाई उभो सानो भन्छ ठुल्ठुला रुखहरू छन् काउलो कटुस दाँते ओखर सानो पोतले खोटे सल्ला धुपी सल्ला आदिका यी वन देवमानको निजी वन हो वनदेखि माथि छ गोतामे गाउँ पहिले सात घर गोतामेहरू बस्थे अहिले गोतामे कान्छा मात्रै बाँकी छन् अरू बसाइ सरिसके जयकुमार राई देवगण मगर सोमकुमार मगर र देवाहाङ राईले लिएका हुन् अरू गोतामेहरूको घर चाहिँ गोतामे गाउँदेखि अझ पश्चिममा छ अञ्चल डाँडो पूर्व अञ्चलाधीश समरबहादुर राईको झिगटी घर छ उनी त काठमाडौँतिरै बस्छन् उहिलेदेखि उनैको पुर्ख्यौली थलो उनैको नाउँ सुभाषले भरिन्छ अञ्चल डाँडा अहिले रामे माइला बस्छन् अञ्चल घरमा गोतामे गाउँभन्दा माथि फाटिलो जग्गा छ ठुल्ठुला गराहरूको फाँट फाटैमा छ गाविस अध्यक्ष नन्दकुमार राईको तिन धुरे घर टिनले छाएको खिया लाग्न थालेको छ टिनमा रागे पाटे देखिन्छ प्रधानमञ्च थिए नन्दकुमारका बाबु पञ्चायतकालमा प्रधान घर भनिन्थ्यो पहिले बहुदल आएपछि बिस्तारै टिन घरे भन्न थाल्यो नन्दकुमार नन्दकुमारका छिमेकी हुन् बिरमान राई बिरमानको जेठो छोरो इन्डियाका लाउरे छन् बिरमान राईको जोर घर टलक्क टल्किन्छ गाउँमा नयाँ टिनको छानोसहित भित्तामा चुन टल्किए जस्तै आँखा नै तिर्मिर आउँछ बिरमानको घरदेखि चारै कान्लामाथि पर्छ पूर्ण टोल टोटेलको घर त्यहाँदेखि उभो उनी त्रिशुली सामुदायिक बन्छ पूर्वमा छ वनपाला अर्थात् वनपाल सामुदायिक वन राजङ्कल यति सात सिमाललाई भनिन्छ माझखालको बतासे डाँडोदेखि सिधै उभो त हेरिसक्नु छैन भिर छ अजङ्गको जेठा राईको निजीवन भनिन्थ्यो राईवन 17 सालमा राजा महेन्द्रले पञ्चायत लागू गरे त्यसपछि कहिले हो कुन्नी राईवनलाई गरियो सरकारीकरण भन्न थाल्यो वनपाला 4 वर्ष अघि मात्र वनपालालाई सदरमुकाम समुदायमा हस्तान्तरण गरियो भनिन्छ वनपाला समुदायमा वनपालाकै दक्षिण पश्चिममा पर्छ यो भिर चट्टानै चट्टानले बनेको भिरमा देखिन्छ सालिमोको पातला धराहरू हिउँदमा सुकेका छोटा सरङ रङ भरेका तर वर्षायाममा हरिया र लमाई देखिन्छन् सप्रन नसकेका दुई झ्याङ खस्रु यहीँ भिरमुनि बस्ने मानिसहरू जस्तै जहिले अनन्त दुःखहरूले खाइ मारेका जस्ता चैत वर्षाकभरि शेताम्य फुल्छ सुनाखरी यसको छातीमा मानव जीवन जहिले वसन्तमय हुन्छ लाग्छ जीवन जहिले सुखद हुन्छ हिउँदभरि दिनभरि उडिरहन्छन् जोडी बेसाराहरू यहीँ भिरको वरिपरि सायद ती प्रेमले उछालिएका हुन्छन् जिन्दगी भनेको दुःखमा अझै मजाको हुन्छ होली यामभरि भिर गौथलीहरू रमाउँछन् यही भिरमा ती चिर्बिराउँछन् ढाका हाल्दै गाउँछन् नाच्छन् कठै होली याममा पनि त तिनको भिर छुइन्छ अझ कुनै साक्षीमय सादृश्यता नै पाइन्छ रातमा भने हुचिल कराउँछ भिरमा गाउँभरिका केटाकेटीहरूलाई डरसरी बनाउँदै असार साउनको हुसु लाग्छ थिविकमा शरीरले रुन्छे उस्तै बिरही भाका यही भाकालाई गाउँलेहरू भन्छन् दमिनीको सेहे रुन्छ यो भिरमा 4 वर्ष अघि भिरको फेद हुँदै नापियो लेगुवादेखि चेखुवा जोड्ने सडक सडक आउने भयो नयाँ गाउँमा नयाँ सपना थपियो नयाँ संस्कारको सुरुवात भयो नयाँ अड्कल बाजेहरू पनि जन्मियो थुप्रै कुरा भयो यसरी ढिकेन्यून खेप्न झर्नु पर्दैन बेल्टा सत्राको लागि कस्नु पर्दैन ढाकरको खका पुग्नु पर्दैन हिले खानु पर्दैन खच्चर नै गराउने चामल खर्मनी बाटैमा आइपुग्नेछ ट्रक चढेर प्याकेट हुनु भुरुचोक र अञ्चल डाँडामै आइपुग्नेछ तेल चिनी चामल गाडी चढेर सस्तैमा पाइनेछ समूह समूह बनाइयो सडक खन्नेहरूको वनपाला समूह भयो वनपाला समूहमा परे माछर्गका मान्छेहरू गाउँका मान्छेहरू वैरिए सडक खन्न बारीको कामलाई छाडे गाउँलेहरू खोलिन थाले चट्टानहरू लगाइन थाले तार जालीयुक्त पर्खालहरू तीर पहराहरू सम्झाउन थाले अब कुरो उहिलेको हो सुके दमाईले बिहे गरेको ठ्याक्कै महिना दिन पुग्यो घोडा छाडेर आइपुगे काजी कालीबहादुर अर्थात् बस्नेत काजी जदौ गऱ्यो सुकेले पार्यो दमिनीलाई दमिनीले शिर छोपी मजेत्रोले गरे दण्डवत काजीलाई उसै गरी धनुषाकार मजेत्रो खोलिस् कि गर्जिए काजी मालिकको आदेश रोपर भयो भर्खरकी दुलही भरभराउँदी उसै उसै पुष्ट ज्यापत कि हिस्सी परे कि उसै उसै गोरी मिरमिराउँदा आँखा उसै उसै मनको बेचैनले छोपिहाल्यो काजीलाई सम्झिए आफ्नो दुई बच्चा कि आमा कजिनलाई हाकार लाग्यो च्याप्पो परेको शरीर फुङ्ग उडेको अनुहार लाग्यो उसै काजी सोचिहाले छेत्रिनी चाहिँ दमिनी जस्तो राम्री रहेछस् बाहुनी जस्तो भने काजी बोले उनको सौन्दर्य चेत हेरे सुकेलाई जिरिङबिङको चिटलाग्दो आँखा चुस्स परेको हड्डी र छाला मात्रै नामै त सुके सुके नाच्नै खाइमारेको जस्तो दपेटे सुकेलाई लक्षिणकी रहेछ गरिखा
मालिक फेरि जदियो चढाएको सुके अँ सुन आउँदो महिनासम्मलाई थामदिन्छु ऊ बेला चाहिँ फरक नपरोस् मालिकको जय होस् जसो जसो सुके उसै उसै गरिदिनु काजीले करेली तानु सठ्याए घोडाको पिँढो लानु भेगियो घोडा महिना पुग्यो आइपुग्यो उसरी नै काजी अंशले ठाउँ छोड्यो सुकेको देशै सिधा नजर गर्न सकेन त्यसैले शिर झुकायो साष्टाङ्ग भन्यो मालिक जदौ भाका त मार्दैनस् होला काजीले ठुलो स्वर गरिहाल्यो ला सासै रोकियो कि कसो घाँटी लाग्यो वाक्य फुटेन भुइँतिर मात्रै घोसो मुन्टो भइरह्यो सुके के हो बोल्दैनस् मालिक बल गरे सुकेले स्वर काप्यो त्यसको के हो भन यो महिना कुन थान के भनिस् एकाएक सट्ठै हाल्यो काजीले ओर्दै घोडाबाट हाने लाग रुक्कै भयो सुके खचक्कै बस्यो थपे त्यही माथि काजीले हामी घाँटी खाना पल्किएको बैगुनी मालिक ज्यान बचोस् लग्नेको मायाले हिरिक्कै भइदिने आए अगाडि दसौँला जोडी थर्र काप्यो त्यसको शरीरको बिन्ती बिसाए आम्दो महिना फरक पर्दैन मालिक लौ त तैँले भनिस् भने थामिएका चढे घोडामाथि ताने करेली तिर्खालो आँखा पारे दमिनीतिर गर्जिए दमिनीलाई आई माईको वचन हो थामिदिन्छु यो महिना फरक मात्रै परेस् भन्दै जानेको छु कठोर दात किटे काजीले रिसले ओठ थरथरायो तिनको सट्ठ्याए घोडाको पिँढोमा गए काजी भोलिपल्ट मालेको पहिलो डाकमै सुकेले घर छोड्यो दमिनीको घरमा ऋण थमायो स्वास्नीको थाप्लोमा महिना पुग्नै लाग्यो फर्केन सुके आएन कुनै खबर आतेशसम्मको घोरी चल्यो मनभित्र हुटपुटी बढ्यो बेढनको त्रास झालियो हरायो निद्रा भाग्यो सपना बित्नाले कोतर्न थाल्यो चहराउन थाल्यो चरक चरक थाक्दै आइगयो नौनारी गल्दै आए त्यसका छक्कै पुग्यो महिना घोडाको टाप बजिहाल्यो आँगनमा फर्काउँदै आँगनमा आइगयो गरी जुदौ वचनको पत्की होलिस बाँचेले आने थिए लाग्यो र रोपियो दमिनीको मुटुमै रगेटियो झन्झन थिलो भई आफैभित्र बोली फुटेन खुलेन आवाजको बन्दर भएका अभाग घोप्टो परिरह्यो ओर्लिए काजी उठाए दमिनीको मजेतको समाए चिउरो सिधा पारे दमिनीको अनुहार कठै बग्दै रहेछ नरो नरो काजीको लेप्रायो थाम्दिन्छु अझै अनि स्याक्क गरेर रोई दमिनी महान आनन्दको सीमा फैलियो शरणमा परिगयो उठाए काजीले समाते हात दमिनीको ताने आँखोतिर जोडले मालिक थत्ताइदमि हिसारे काजीले लगेभित्र सुने ढोकाभित्रबाट चिच्याइदमि तर बरु आँगनको घोडा चाहिँ जोड जोडले हिँड्नु घरमाथिको भिडबाट हाल हानी दमिनीले उसैको सपना हुन्छ आदरणीय दर्शक श्रोता महानुभावहरू युट्युबका सब्सक्राइबर तथा लाइक गर्नेहरू युट्युबरहरू सबहरूलाई दमिनी भिरको ब्याकग्राउन्ड सकियो ब्याकग्राउन्डमा दमिनी भिर कसरी भनियो भन्ने कुरा लेखिएको छ यस पछाडि दमिनी भिरको वास्तविक कथा सुरु हुन्छ यस पछाडिको दमिनी भिर भइसके पछाडि समाजमा के कस्ता घटनाहरू घटे समाजमा यहाँ देखियो काजीको अत्याचार धनी बानीहरूको अत्याचार त्यस्तै गरेर द्वन्द्वकालीन अवस्था जसमा चाहिँ गाउँका युवाहरू घरमा छैनन् गाउँका युवाहरू आधा बन्दुक बोकेर हिँडेका छन् आधा विदेशतिर छन् झने खानेहरू र नहुनेहरू बन्दुक लिएर हिँडेका छन् यस्ता कुराहरू राजन मुकारुङले समाजको वास्तविक चित्रणलाई त्यो द्वन्द्वकालीन स्थितिको चित्रणलाई पनि गरेका छन् जसले द्वन्द्व निम्त्यायो द्वन्द्व कसरी निम्त्यायो भन्ने कुरा पनि वास्तवमा लेखिएको छ यी कुराहरू अझै दमिनी भिरको बारेमा अन्य कुराहरू भन्नका लागि हाम्रो अर्को दोस्रो खण्ड दमिनी भिरको दोस्रो भाग हेर्न नबिर्सनुहोला सब्सक्राइब लाइक सेयर गर्न नबिर्नुहोला हस्त नमस्कार।